हेलो एवरीवन, हामी चाहिँ क्लास थ्रीको म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास थ्रीको म्याथमेटिक्समा आज हामी डिभिजन बाई टु डिजिट नम्बरको बारे हेर्न गइरहेछौँ है, जसमा चाहिँ टुवेल्भले डिभाइड गर्दाखेरि के भ्यालुजहरू आउन सक्छ, टुवेल्भको डिभिजन हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले इलेभेनको डिभिजन हेरिसकेका छौँ र टेनको पनि डिभिजन हेरिसकेका छौँ है। सो स्टार्ट गरौँ आज टुवेल्भको डिभिजन। सुरुमा हामीले स्टार्ट गर्दाखेरि टुवेल्भको टेबलदेखि स्टार्ट गर्नु, जहिले पनि अब टेबल तपाईँले याद छैन भने टेबल बनाउँदेखि स्टार्ट गर्नु है। टुवेल्भ टाइम्स वान भनेको टुवेल्भ, टुवेल्भ टाइम्स टू भनेको 24। जम्मा जम्मी जे होस् हामीले टेनसम्म चाहिँ टुवेल्भ टाइम्स टेनसम्म लेख्दाखेरिसम्म ठिक हुन्छ। टुवेल्भ टाइम्स थ्री भनेको 36, टुवेल्भ टाइम्स फोर भनेको 48, टुवेल्भ टाइम्स फाइभ भनेको 60, टुवेल्भ टाइम्स सिक्स भनेको 72, टुवेल्भ टाइम्स सेभेन भनेको 84, टुवेल्भ टाइम्स एट भनेको 96, टुवेल्भ टाइम्स नाइन भनेको 108 र टुवेल्भ टाइम्स टेन भनेको 120 हुन जान्छ होइन। यो टेबल चाहिँ हामीलाई चाहिने हुन्छ र यो टेबल हामीले सम्झिनुपर्ने हुन्छ है। मैले यहाँनिर राख्थेँ यसलाई। अब पहिलो क्वेसनतिर जाउँ। पहिलो क्वेसन के छ भने हाम्रो यहाँनिर क्वेसन नम्बर वान, टुवेल्भ छ अनि 68 भनेर छ। अब 68 भनेको कहाँनिर पर्छ हेर्नुहोस् त, 60 र 72 बिचमा पर्ने गर्छ होइन। र 68 यहाँ बिचमा परिसकेपछि हामीले 72 त लिन मिलेन होइन, किनभने 68 माइनस 72 भनेको माइनस 4 आउँछ, माइनस 4 त रिमाइन्डर लिन पाइन्न। त्यही भएर हामीले ठ्याक्कै त्योभन्दा अलिकति सानो टुवेल्भको मल्टिपल कुन छ भन्दा 60 छ, भने टुवेल्भ टाइम्स फाइभ भनेको के छ 60 छ, माइनस 8 भयो। अब यहाँनिर 8 आएको छ, यो 8 त हामीले 12 डिभाइड गर्न सकिँदैन इक्वल्ली, त्यही भएर यहाँनिर हाम्रो 5 भनेको के भयो त कोसेन्ट हुन गयो, 8 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 12 इज आवर डिभाइजर होइन, कोसेन्ट रिमाइन्डर डिभाइजरको कुरा आयो। अब सेकेन्ड क्वेसनतिर जाउँ। टुवेल्भ छ, 75 छ है। अब यो 75 भन्ने कुरा कहाँनिर पर्छ हेर्नुहोस् त, 72 छ, 84 छ भने चाहिँ 72, 73, 74, 75 यहाँ बिचमा पर्ने भयो होइन। 72 र 84 कतै के हुन्छ त 75 हुन्छ। त्यही भएर अब यहाँनिर 84 त हामीले लिन सकिँदैन, 12 7 84 लियौँ भने हामीले 84 यहाँनिर आउँछ। सपोज मैले 12 7 इज 84 भनेर लियो भने यसले त हामीलाई नेगेटिभ भ्यालु दिन्छ, तर रिमाइन्डर यसरी नेगेटिभमा हुन पाउँदैन, एक्ज्याक्टली डिभाइड पनि हुँदैन 75। त्यही भएर हामीले 12 टाइम्स 6 भनेको चाहिँ 72 लिनुपर्ने हुन्छ। अब 75 72 घटाउँदा कति आउँछ, 3 आउँछ है। भने 6 भनेको हाम्रो के भयो त कोसेन्ट हुन गयो, 3 भनेको हाम्रो रिमाइन्डर भयो है, 12 त हाम्रो डिभाइजर हुने भइहाल्यो ठिक छ। अब यसरी तपाईँहरूले यसलाई काम गर्न सक्नुहुन्छ है। मैले यसलाई अलिकति यता तल राखिदिएँ, जस्ट डिभिजनको काम गर्ने भनेको सजिलो कामहरू हुन्छ, डिभिजनमा त्यस्तो गाह्रो भनेर त्यस्तो केही पनि हुँदैन है। थर्ड क्वेसनतिर जाउँ। थर्ड क्वेसन के छ, यहाँनिर 12 छ अनि 80 छ। अब 80 भनेको कहाँनिर पर्छ हेर्नुहोस् त, 80 भनेको त 84 सानो हुन्छ तर 72 ठुलो हुन्छ, त्यही भएर 80 पनि यहीँ बिचमा कतै पर्न गयो। यहाँनिर अब फेरि हामीले 84 लिन मिलेन, ठुलो नम्बर लिन मिलेन, सानो लिनु पऱ्यो ठ्याक्कै। भने ठ्याक्कै 80 माथिको 12 मल्टिपल 72 हो, त्यही भएर यहाँनिर 12 टाइम्स 6 भनेको 72 लिनु पऱ्यो। अब 80 माइनस 72 हेरौँ। यहाँनिर अब सुरुमा हामीले क्यारी ओभर गर्नु पऱ्यो, 0 छ, 0 माइनस 2 गर्न पाइन्न। यहाँनिर 1 क्यारी गर्दा 0 भनेको 10 हुन्छ, 8 भनेको 7 हुन जान्छ। अब 10 माइनस 2 गर्दा 8 आउँछ, 7 माइनस 7 गर्दा 0 आउँछ, त्यही भएर यहाँनिर रिमाइन्डर कति आउन गयो त 8 आउन गयो होइन। यसरी हामीले यसको क्यालकुलेसन गर्न सकिन्छ। यहाँनिर 6 भनेको हाम्रो कोसेन्ट हुन गयो, त्यसै गरी हाम्रो 8 भनेको के भयो त रिमाइन्डर हुन गयो होइन, 12 हाम्रो के भयो डिभाइजर नै हुन गयो ठिक छ। ल, यो क्वेसन पनि हामीले हेऱ्यौँ।
अब नेक्स्ट क्वेशन तीर जाऊँ। हम नेक्स्ट क्वेशन में के 12 छ अनि यहाँ 86 भनेर छ। अब 86 भइसकेपछि यहाँ 86 भइसकेपछि 86 कहाँनेरि पर्छ त भन्दा 84 र 96 को बीच में 86 पर्ने गर्छ हैन। 84 भन्दा ठुलो 96 भन्दा के हुन्छ यो सानो हुन्छ है, ए बीच में पर्ने भयो। त्यही भएर अब 96 त लिने मिलेन, 12 टाइम्स 8 गर्न मिलेन किनभने 86 माइनस 96 भनेको कति हुन्छ माइनस 10 हुन्छ। त्यही भएर हामीले 12 टाइम्स 7 भनेको 84 लिन्छौँ। यहाँनेरि 6 माइनस 4 भनेको 2, 8 माइनस 8 भनेको 0 आउने भयो। त्यही भएर यहाँनेरि हाम्रो 7 भनेको के भयो त कोसेन्ट हुन गयो, 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 12 भनेको हाम्रो के भयो त डिभाइजर हुनु भयो। ठिक छ, यो हाम्रो डिभाइजर भयो। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनेरि नेक्स्ट क्वेसनमा के छ, 12 छ अनि 95 छ है। 12 छ 95 छ, यहाँनिर हेरौँ। अब 12 र 95 भइसकेपछि 95 96 भन्दा सानो छ, 84 भन्दा ठुलो छ, त्यही भएर 95 पनि यहीँनिर पर्नु भयो है। 84 र 96 को बीचमा पर्ने भयो, 96 लिन पाइएन, 95 भन्दा ठुलो भयो, त्यही भएर हामीले ठ्याक्कै त्योभन्दा माथिको भ्यालु कुन छ त्यही लिने। 95 बिचमा पऱ्यो नि ठ्याक्कै त्योभन्दा माथिको, हामीले जहिले पनि बिचमा पर्ने बित्तिकै के गर्नु पऱ्यो त्योभन्दा माथिको भ्यालु लिने होइन। जस्तै 84 र 96 को बिचमा पऱ्यो डिभिजन गर्दा जहिले पनि बुझ्नुहोस् तपाईँले 84 लिनु पऱ्यो। यहाँ बिचमा पऱ्यो 72 र 84 को बिचमा पऱ्यो भने 72 लिने, 60 र 72 को बिचमा पऱ्यो भने 60 लिने होइन। हो त्यसरी हामीले काम गर्नुपर्ने हुन्छ। यहाँनिर अब हामीले 84 लिनु पऱ्यो, 12 टाइम्स 7 भनेको 84 हुन्छ, 5 माइनस 4 भनेको 11, 5 माइनस 4 भनेको 1, 9 माइनस 8 भनेको नि 1। अब यहाँनिर 11 आयो रिमाइन्डर, 11 सामान 12 मान्छेमा इक्वली डिभाइड गर्न सकिँदैन, एउटा सामान त कम भयो होइन। त्यही भएर 7 भनेको यहाँनिर हाम्रो कोसेन्ट हुन गयो, 11 हाम्रो के हुन्छ रिमाइन्डर हुन जान्छ, 12 हाम्रो के भयो त डिभाइजर हुने भयो। अर्को नम्बरको क्वेसन छ, 12 छ अनि यहाँनिर हाम्रो 98 छ भ्यालु है। 12 छ अनि 98 छ। अब 98 कहाँनिर पर्ने हो त, 96 र 108 को बिचमा 98 पर्छ है। 96 र 108 को बिचमा 98 पर्छ। हामीले अघि नै भन्यौँ यदि बिचमा पऱ्यो भने ठ्याक्कै माथिको भ्यालु लिनु पऱ्यो, त्यही भएर 12 8 इज 96। अब 8 माइनस 6 भनेको 2 आउँछ, 9 माइनस 9 0 आयो। यहाँनिर हाम्रो 8 भनेको के भयो त कोसेन्ट हुन गयो, 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो होइन, कोसेन्ट यतापट्टि रिमाइन्डर, र 12 भनेको त हाम्रो के भयो डिभाइजर हुन गइहाल्यो। ठिक छ, यही त कुरा हो। नेक्स्ट क्वेसनतिर जाउँ। अब 12 छ अनि 108 छ। अब टेबल हेरौँ, ठ्याक्कै 12 र 108 त सजिलै हुने भइहाल्यो किनभने 12 9 इज 108 भनेर यहाँनिर हामी देख्न सक्छौँ। 12 टाइम्स 9 भनेको कति हुँदो रहेछ 108, त्यही भएर डाइरेक्टली हामीले के लेख्नु मिल्यो, 12 टाइम्स 9 भनेको 108 हुन्छ। यहाँनिर 0 आयो, 9 हाम्रो के भयो त कोसेन्ट हुन गयो, 0 हाम्रो के भयो रिमाइन्डर हुन गयो। ठिक छ, अब नेक्स्टतिर जाउँ। हाम्रो 12 छ अनि 183 छ, 12 र 183 छ। अब यहाँनिर हामीले सुरुमा 18 माथि काम गर्नु पऱ्यो किनभने अब 1 त 12 डिभाइड गर्न सक्दैन, किनभने डिभाइड त गर्न सक्छ तर 12 टाइम्स 1 भनेको 12 छ होइन, र 1 मात्रै यहाँनिर हुने भएन, 18 लिनु पऱ्यो। 18 भनेको कहाँनिर पर्छ भन्दा 12 र 24 को बिचमा 18 पर्छ। 18 भन्दा ठ्याक्कै माथिको 12 को मल्टिपल कति छ, 12 1 इज 12 छ, त्यही लिउँ, 12 1 इज 12 हुन्छ। 8 माइनस 2 भनेको 6, 1 माइनस 1 0, यता तल 63 आयो है। यहाँनिर 63 आयो, 63 कहाँनिर पर्छ, 60 र 72 को बिचमा 63 पर्छ, ठ्याक्कै यो माथिको भ्यालु लिने। 12 टाइम्स 5 भनेको 60 लिनु पऱ्यो, 12 टाइम्स 5 भनेको 60 हुन्छ। 3 माइनस 0 भनेको 3, 6 माइनस 6 0 हुने भयो, सो हाम्रो यहाँनिर एन्सर आयो है। यहाँनिर 15 भनेको हाम्रो के भयो त कोसेन्ट हुन गयो, त्यसै गरी 3 भनेको हाम्रो
रिमाइंडर होना गयो ट्वेल्व बने तो हम डिवाइजर होना गयो है सजिलो नेक्स्ट क्वेश्चन हम यहाँ ट्वेल्व टू ट्वेन्टी फोर ट्वेल्व ने डिवाइड करना पर्ने अब ट्वेन्टी टू हि सके यहाँ हेन ट्वेन्टी टू बने तो ट्वेल्व र ट्वेन्टी फोर को बीच में के पर्स तो ट्वेन्टी टू पर्ने गर्छ यहाँ ट्वेन्टी टू छे ठैक्क ट्वेन्टी टू भन्दा माथि को भ्यालु लिनु पर्यो ट्वेल्व वन इज ट्वेल्व लिनु पर्यो ट्वेल्व वन इज ट्वेल्व कति आउँछ टू टू जीरो टू माइनस वन वन आउँछ यो फोर तल आयो यसपछि हंड्रेड फोर लाई हेरौं हंड्रेड फोर भनेको यहाँ बीच में पर्स हंड्रेड फोर है नाइन्टी सिक्स र हंड्रेड एट को बीच में हंड्रेड फोर पर्स अब ठैक्क हंड्रेड फोर भन्दा माथि के छ ट्वेल्व को मल्टिपल भन्दा ट्वेल्व टाइम्स एट भनेको नाइन्टी सिक्स त्यही भएर हामीले ट्वेल्व टाइम्स एट भनेको यहाँ नाइन्टी सिक्स लिन्छौं अब हंड्रेड फोर माइनस नाइन्टी सिक्स हेरौं यहाँ अब के छ फोर छ फोर ले काम गर्दैन त्यतिकै त्यही भएर यसमा बरो चाहियो जीरो बड़ा भी बड़ो आए ना यहाँ बड़ा बड़ो आउँछ यो भनेको कति भयो जीरो भयो जीरो भनेको टेन भयो अब टेन ले फोर लाई एक बड़ो दिन्छ फोर भनेको फोर्टीन हुन्छ यो टेन भनेको नाइन हुन जान्छ हैन यहाँ नेरी अब फोर्टीन माइनस सिक्स भनेको कति आउँछ एट आउँछ यहाँ नेरी अर्को छ नाइन माइनस नाइन भनेको कति आउँछ जीरो आउँछ भन्छ फाइनली रिमाइंडर भनेको एट हुन गयो हाम्रो कोसेन्ट भनेको कति भयो अठारह भयो इसको मतलब दुई सौ चौबीसवटा सामान में आठवटा सामान कसैले पनि नपाउने रहेछ र प्रत्येकले चाहिँ अठारह अठारहवटा सामान पाउने रहेछ यदि इक्वली डिवाइड करने हो भने हैन नेक्स्ट क्वेश्चन भनेको हाम्रो ट्वेल्व छ टू फिफ्टी थ्री छ है ट्वेल्व छ टू फिफ्टी थ्री छ सुरू में ट्वेंटी फाइव ले हेर्नु पर्यो अब यहाँ ट्वेंटी फाइव ले हेर्दाखेरि हेर्नुस् त यहाँ ट्वेल्व टाइम्स टू भनेको ट्वेन्टी फोर छ र ट्वेन्टी फोर र थर्टी सिक्स को बीच में के पर्ने भयो त यहाँ बीच में ट्वेन्टी फाइव पर्ने भयो हैन ट्वेन्टी फोर र थर्टी सिक्स लिन मिलेन त्यही भएर ठ्याक्कै माथि को भ्यालू हामी हेर्छौं ट्वेन्टी फोर ट्वेल्व टाइम्स टू भनेको ट्वेन्टी फोर छ ट्वेल्व टाइम्स टू भनेको ट्वेन्टी फोर छ वन आयो तल थ्री झर्यो अब यहाँ ट्वेल्व टाइम्स वन भनेको ट्वेल्वै गर्नु पर्यो हैन माइनस वन आयो यो भनेको हाम्रो कोसेन्ट हुन गयो वन भनेको हाम्रो रिमाइंडर हुन गयो र ट्वेल्व के छ त हाम्रो डिवाइजर छ है डिवाइजर हुन गयो नेक्स्ट क्वेशन ट्वेल्व छ अनि यहाँनेरि फोर हंड्रेड फिफ्टी टू छ ट्वेल्व र फोर हंड्रेड फिफ्टी टू छ र यहाँनेरि हाम्रो टेबल जुन छ ट्वेल्व छ अब फोर फोर्टी फाइव गर्दाखेरि यो टेबल तपाईँहरूले आफ्नो कपीमा लेखेर गर्दा चाहिँ ठिक हुन्छ है कपीमा लेख्नु भयो होइन जे होस् तपाईँहरूलाई याद भइराख्छ नि त होइन यहाँनिर ल यो टेबल यहाँनिर ल्याएँ मैले फोर्टी फाइभको काम गर्दाखेरि हेर्नुहोस् त यहाँनिर फोर्टी फाइभ भनेको त यो बिचमा पर्न जान्छ फोर्टी फाइभ त यहाँ यहाँनिर पर्छ फोर्टी फाइभ अब फोर्टी फाइभ भन्दा ठ्याक्कै माथिको ट्वेल्भको मल्टिपल थर्टी सिक्स छ त्यही भएर हामीले ट्वेल्भ टाइम्स थ्री भनेको थर्टी सिक्स गर्छौँ फाइभ माइनस सिक्स त हुन सक्दैन फोर्टी फाइभ थर्टी सिक्स गर्नु पऱ्यो यसले एक भ्यालु दिन्छ यो भनेको फिफ्टिन हुन्छ फोर भनेको थ्री हुन्छ अब फिफ्टिन माइनस सिक्स भनेको नाइन हुन्छ थ्री माइनस थ्री जिरो हुन्छ त्यही भएर यहाँ जिरो नाइन आउँछ यता तल टू टू झर्ने भयो है नेक्स्ट हेरौँ यहाँनिर नाइन्टी टू छ नाइन्टी टू भनेको कहाँनिर पर्छ एट्टी फोर र नाइन्टी सिक्सको बिचमा सरी एट्टी फोर लेखेको छु एट्टी फोर र नाइन्टी सिक्सको बिचमा के पर्छ त नाइन्टी टू पर्छ अब नाइन्टी सिक्स लिनु मिलेन त्यही भएर हामीले ट्वेल्भ टाइम्स सेभेन भनेको एट्टी फोर लिनु पऱ्यो अब नाइन्टी टू माइनस एट्टी फोर भनेको कति आउँछ यहाँनिर एट्टी फोरदेखि नाइन्टी टूसम्म गर्दै जाने एट्टी फाइभ एट्टी सिक्स एट्टी सेभेन एट्टी एट एट्टी नाइन नाइन्टिन नाइन्टी वान नाइन्टी टू भनेपछि एट आउँदो रहेछ होइन भने आठवटा सामान कसैले नि पाएन र प्रत्येक मान्छेले चाहिँ थर्टी सेभेनवटा सामान इक्वली डिभाइड गर्न सकिँदो रहेछ यो हाम्रो क्वेसन हुन गयो यो हाम्रो रिमाइन्डर हुन गयो र ट्वेल्भ भनेको हाम्रो के भयो त डिभाइजर हुन गयो है नेक्स्ट क्वेसन हेरौँ अब यहाँनिर ट्वेल्भ नम्बरमा के छ त क्वेसन हामीले फोर फिफ्टी टू हेऱ्यौँ है अब ट्वेल्भ छ
अनि यहाँ 496 भनेर छ। 496 सुरुमा 49 माथि काम गर्नु पर्यो, 49 माथि काम गर्दा यहाँ नेरी हेर्नुस् त 49 त यहाँ नेरी पर्छ हैन, 49 त यहाँ नेरी पर्ने भयो, 36 सरी 49 चाहिँ हाम्रो ठ्याक्कै यहाँ नेरी चाहिँ पर्ने भयो है, 48 र 68 को बीचमा चाहिँ 49 पर्छ। 60 लिन मिलेन हैन, 60-72 त लिनै मिलेन हामीले, ठ्याक्कै 49 भन्दा माथिको कुन छ 48 छ नि, 12 टाइम्स 4 भनेको 48 हुन्छ, माइनस 1 भयो यहाँ, यहाँनिर 6 आयो अब होइन, 49 माइनस 48 भनेको कति हुन्छ त 49 माइनस 48 भनेको 1 आउँछ, यहाँ 16 आइपुग्यो। अब 16 भनेको त 12 र 24 को बिचमा के छ 16 छ, यहाँनिर अब हामीले 24 लिने मिलेन, 16 भन्दा ठ्याक्कै माथिको 12 को मल्टिपल भनेको 12 छ, 12 टाइम्स 1 भनेको 12 हुने भयो, यहाँनिर 4 आयो, त्यही भएर हाम्रो 41 भनेको के भयो त क्वेसन हुन गयो, र 4 भनेको हाम्रो के भयो यहाँनिर रिमाइन्डर हुनु भयो है, यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त 12 छ 546 भनेर छ, 12 छ र 546 छ, यहाँनिर 12 को टेबल ल अलिकति यता चाहिँ लेखौँ होला है, 12 छ यहाँनिर नम्बर चाहिँ 13 12 छ अनि यहाँ 546 छ। अब 5 र 4 54 छ, 54लाई लिनु पऱ्यो, 5 एलोनलाई लिन पाइँदैन, 54 भनेको यहाँनिर आउँछ है, 48 र 60 को बिचमा चाहिँ 54 आउँछ होइन। अब ठ्याक्कै 54भन्दा माथि 12 को मल्टिपल कति छ 48 छ, 12 टाइम्स 4 भनेको 48 भयो, यहाँनिर 6 आयो, तल 6 सर्यो, अब यहाँनिर 66 यो बिचमा हुन्छ, ठ्याक्कै 66 भन्दा माथि 12 को मल्टिपल 60 छ, त्यसैले 12 टाइम्स 5 भनेको हामीले 60 गर्छौँ, यहाँनिर 6 आउन गयो, 45 भनेको हाम्रो क्वेसन हुन गयो, 6 भनेको हाम्रो के भयो त रिमाइन्डर हुन गयो होइन, यसरी हामीले काम गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर, अब नेक्स्ट क्वेसनमा के छ त 12 छ अनि 596 छ होइन, 59 भयो यहाँ, 59 भनेको त कहाँनिर पर्छ होला त 48 र 60 को बिचमा चाहिँ हाम्रो के पर्छ त 59 पर्छ है, यहाँ 59 यहाँ बिचमा पर्ने भयो। अब 5 60 लिन मिलेन, त्यही भएर 59 भन्दा ठ्याक्कै माथिको भ्यालु कुन छ 48 छ, 12 टाइम्स 4 भनेको के भयो 48 हुने भयो, यहाँनिर अब 59 माइनस 48, अब यहाँनिर हेरौँ एकचोटि, 9 माइनस 8 भनेपछि 1 हुने भयो, 5 माइनस भनेको 1 11 आयो, यतापट्टि 6 चढ्यो होइन, 11 त आउट मिल्यो किनभने 11वटा सामान त 12 मान्छेले दिन सकिँदैन होइन। अब यहाँनिर 116 आयो, 116 भनेको यहाँनिर पर्छ है, 108 र 120 को बिचमा 116 पर्छ, 120 लिन मिलेन, यहाँनिर हामीले 9 गर्छौँ 108, अब 116 माइनस 108ले हामीले भ्यालु दिन्छ रिमाइन्डर 8 भ्यालु दिन्छ ठिक छ, 116 माइनस 108 यहाँनिर 16 कुरा आउँदा 108 116 गन्दै जानु न एकचोटि, 108 109 110 111 112 113 114 115 116 त्यहाँसम्म गन्दै जानु भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। 8 आयो यहाँनिर हाम्रो 49 भनेको के भयो त क्वेसन हुन गयो, 8 भनेको हाम्रो के भयो रिमाइन्डर हुन गयो, 12 भनेको हाम्रो डिभाइजर त छँदैछ यहाँनिर। नेक्स्ट क्वेसन भनेको के छ त 12 छ अनि 637 छ है, अब 637 हेर्दाखेरि सुरुमा 63 हेर्नु पऱ्यो, किन 63 हेर्नु पऱ्यो भन्दा 6 मात्र त जान सक्दैन, 63 भनेको यहाँनिर पर्छ है, 60 र 72 को बिचमा, 63 भन्दा ठ्याक्कै माथिको 12 को मल्टिपल कति छ 60 छ नि होइन, त्यही भएर यहाँनिर 12 टाइम्स 5 भनेको हामी 60 गर्छौँ, 63 माइनस 60 भनेको 3 आउँछ, यहाँ 7 झऱ्यो, अब 37 भनेको यहाँ चाहिँ 36 र 48 को बिचमा के छ त 37 छ, यहाँनिर अब 37 भन्दा ठ्याक्कै माथि 12 को मल्टिपल भनेको कति छ 36, 12 टाइम्स 3 भनेको 36, यो भ्यालु कति आउँछ 1 आउन जान्छ होइन। अब नेक्स्ट क्वेसन छ यहाँनिर हाम्रो 12 छ, यतापट्टि 743 छ, 12 र 743
यहाँ सुरू में 74 लाई हेर्नु पर्यो हैन 74 लाई हेर्नु पर्यो यहाँ हम 74 यहाँ अब 72 र 84 को बीच में 74 छ यहाँ अब 12 टाइम्स 6 भनेको 72 हुन्छ यहाँ 2 आयो यहाँ 3 आयो है 23 आयो अब 23 भनेको त 12 र 24 को बीच में 23 हुन्छ हैन 23 भनेको 12 र 24 को बीच में हुने भयो भनेपछि अब 24 त युज गर्न पाइएन त्यही भएर हामीले 12 युज गर्नुपर्ने हुन्छ 6 12 टाइम्स 1 भनेको 12 हुने भयो यहाँ नेरी आउने भयो 11 हैन सो 11 वटा सामान कसैले नि पाउने भएन त्यतिकै रहने भयो र प्रत्येक 12 जना मान्छेले चाहिँ 61 वटा सामान पाउने जस्तो भयो यहाँ है नेक्स्ट क्वेशन हाम्रो 12 छ र 743 त हामीले गरिसक्यौं 784 है सुरुमा अब यहाँनिर के छ 78 छ 78 पनि यहीँनिर पर्ने भयो 72 र 84 को बिचमा 78 पर्ने भयो ठ्याक्कै यहाँ पनि हामीले अब 12 टाइम्स 6 भनेको चाहिँ 72 गर्छौँ सुरुमा 8 माइनस 2 भनेको 6 यहाँनिर 4 झऱ्यो 64 आयो 64 पनि छैन 64 यहाँ छ है 64 चाहिँ 60 र 72 को बिचमा 64 छ यहाँनिर अब 12 टाइम्स 6 गर्न पाइएन 72 त्यही भएर 60 भन्दा ठ्याक्कै माथिको भ्यालु कुन छ होइन 60 छ त्यही भएर 12 टाइम्स 5 भनेको 60 गर्ने यहाँनिर 4 आयो 65 भनेको हाम्रो के भयो त कोसन्ट भयो 4 भनेको हाम्रो रिमाइन्डर हुन गयो है अर्को क्वेसन छ हाम्रो 12 छ अनि 817 छ है अब सुरुमा 81 लिनु पर्यो 81 भनेको कहाँ छ त यहाँ हाम्रो 78 र 84 को बिचमा यहाँनिर पर्छ 81 होइन त 81 यहाँ बिचमा पर्छ अब ठ्याक्कै 81 भन्दा माथिको 12 को मल्टिपल कति हो 72 हो त्यही भएर 12 टाइम्स 6 भनेको 72 गर्ने 72देखि 81 गर्दै जानु 73 74 75 76 77 81 गर्दा 9 आउँछ यहाँनिर तल झऱ्यो 7 अब 97 भनेको त यहाँनिर पर्छ 96 र 108 को बिचमा के पर्छ त 97 पर्छ है ठ्याक्कै माथिको भ्यालु लियो भने 12 टाइम्स 8 भनेको 96 आउँछ यहाँनिर 1 आयो होइन 68 भनेको हाम्रो के भयो त कोसन्ट हुन गयो 1 भनेको हाम्रो रिमाइन्डर हुन गयो होइन यसरी गरियो नेक्स्ट क्वेसन हेरौँ अब यहाँनिर 12 छ यतापट्टि 856 छ है यहाँनिर गन्दै जाने 12 5 जा 60 12 6 जा 72 12 7 जा 84 अब सबसे नजिकको भ्यालु त 84 नै हुने भयो किनभने अब 96 आउँछ यहाँ र 12 7 इज 84 भयो यहाँ 1 आयो यहाँ 6 आयो त्यसै गरी 12 टाइम्स 1 12 हुन्छ किनभने 12 टाइम्स 2 भनेको 24 गइहाल्छ त्यही भएर यहाँनिर 4 आउने भयो अब नेक्स्ट क्वेसन छ हामीसँग 12 छ यहाँनिर 883 छ अब सुरुमा 88 काम गर्नुपर्ने भयो 8 सिङ्गल 8 हामीले काम गर्न सक्दैनौँ भनेपछि 12 5 जा 60 12 6 जा 72 12 7 इज 84 हुन्छ है 12 7 इज 84 हुन्छ किनभने अब 12 टाइम्स 8 गर्यो भने 96 हुन्छ होइन 96 त चाहिएन हामीलाई त्यही भएर 12 टाइम्स 7 भनेको 84 गर्नुपर्ने हुन्छ यहाँनिर 8 माइनस 4 भनेको 4 आउँछ यो 3 तल झर्ने भयो अब 12 टु जा 24 12 3 जा 36 36 गरेर हामीले 12 टाइम्स 4 भनेको 48 गऱ्यौँ भने त 43 माइनस 48 हुँदैन त्यही भएर 12 टाइम्स 3 भनेको 36 हुने भयो अब 43 माइनस 36 भनेको कति हुने भयो 7 हुने भयो यहाँनिर है 73 भनेको हाम्रो कोसन्ट हुने भयो 7 भनेको हाम्रो रिमाइन्डर हुने भयो र 12 भनेको हाम्रो के छ त डिभाइजर छ होइन हामीले यहाँनिर के को हेऱ्यौँ त भन्दा टु डिजिट नम्बर 12 डिभाइड गर्दा के कुराहरू आउँदो रहेछ भन्ने कुराहरू यहाँनिर हेऱ्यौँ है र के क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ जस्तै 12 छ यहाँनिर 999 छ अर्को छ यहाँनिर 12 छ अनि यहाँनिर 84 अनि 0 छ होइन त्यसै गरी नेक्स्ट क्वेसन भनेको 963 छ त्यसै गरी अर्को क्वेसन भनेको यहाँनिर 880 छ अरे होइन र लास्ट क्वेसन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ 12 छ यहाँनिर 950 छ अरे
यो क्वेशन एकचोटि प्र्याक्टिस गर्नुहोला र क्वेशन्सहरू यो क्वेसन गर्नुभयो भने जो सबै क्वेसन्स तपाईँहरूले टुवेल्भको गर्न सकिहाल्नुहुन्छ मजाले, ठिक छ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा प्रब्लम सल्भ गर्दाखेरि पनि केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।